शेयर बजार में मंगलवार आएको उछाल एक दिन पनि टिक्न सकेन। दिनभरको उतार चढ़ाव बीच शेयर बजार परिसूचक बुधवार 7.13 अंकले घटेर 2170.21 बिन्दुमा आएको छ। बजार घटे पनि बुधवार कारोबार 3,69,19,73,000 पुगेको छ। अन्य समूह बाहेक बुधवार कारोबारमा आएका अरू सबै उपसूचकमा गिरावट आएको छ। नेपाल पुनर्बीमा कम्पनीको सर्वाधिक 11,28,67,000 रुपियाँको कारोबार हुँदा अपी पावरको 10,21,67,000 र न्यादी ग्रुप पावरको 8,95,13,000 बराबरको कारोबार भएको छ। तेह्रथुम पावर कम्पनीको शेयर मूल्य सबैभन्दा धेरै 3.32% वृद्धि हुँदा धौलागिरी लघुवित्तको 3.08% र राधी विद्युत कम्पनीको 2.59% बढेको छ। बुधबार आदर्श लघुवित्तको शेयर मूल्य सबैभन्दा बढी 5.14% घटेको छ भने पोखरा फाइनान्सको 4.98% र ग्रीन भेन्चर्स लिमिटेडको 3.88% घटेका छन्। कारोबारमा आएका 216 कम्पनी मध्ये 67 को शेयर मूल्य वृद्धि हुँदा 142 कम्पनीको शेयर मूल्य घटेको छ।